हेलो एभ्रीवन, आज हामी प्रोबेबिलिटीकै एक दुईवटा प्रब्लमहरू पढ्छौँ र यो प्रोबेबिलिटीको फर्स्ट भिडियोमा मैले जेनरल प्रोबेबिलिटीको टर्म्सहरूको बारेमा बोलेको छु। मैले त्यो प्रोबेबिलिटी के हो र कुन मेथडबाट हामी गर्दैछौँ भनेर बोलेको छु र क्लासिकल मेथडबाट प्रोबेबिलिटीको कुरो गरेका छौँ र या प्रोबेबिलिटीको फर्मुला या के अरे एम बाई एनको फर्मुला पढाएको छौँ, फेभरेबल नम्बर अफ केसेस बाई टोटल नम्बर अफ केसेस। र त्यसैको बेसमा मैले सेकेन्ड भिडियोमा एक दुईवटा त्यहाँ पनि प्रब्लम सल्भ गरेको छु र त्यो एकदम बेसिक कुरोहरू छ, सबैलाई आउने त्यो प्रब्लमहरू छ, खासै त्यसमा त्यति गाह्रो छैन। र त्यो सिङ्गल ड्रको प्रब्लमहरू छ, त्यो पनि कार्डसँग रिलेटेड नै थियो र एउटा क्वाइनसँग रिलेटेड र एउटा प्रेग्नेन्सी वुमेनको बारेमा मैले अलिकति बोलेको थिएँ। आज यो थर्ड भिडियो हो र यो थर्ड भिडियोमा प्रोबेबिलिटीकै यो पनि जेनरल नै हो र अब यसपछिको भिडियोमा हामीले त्यसको प्रोबेबिलिटीको लहरू पढ्छौँ र त्यसपछि त्यसको नोमेरिकल गरिसकेपछि बल्ल हामीले अर्को च्याप्टरमा जान्छौँ, भनेको प्रोबेबिलिटीकै अर्को डेफिनेसनबाट। आज यो प्रोबेबिलिटीको प्रब्लम हेर्दाखेरि यहाँ के छ भने, हेर्नु त, यो थ्री कार्ड्स आर ड्रन एट अ रेन्डम फ्रम अ प्याक अफ 52 कार्ड्स, फाइन्ड द प्रोबेबिलिटी द्याट, यहाँ सुनौँ, यहाँ थ्रीको ठाउँमा अ कार्ड इज ड्रन भनिदिएको भए फेरि अर्को प्रब्लम हुन जान्थ्यो। यहाँ थ्रीको ठाउँमा वान भइदिया भए, जसरी अ कार्ड को जुनमा जुन दोस्रो के अरे दोस्रो भिडियोमा योभन्दा पहिलाको भिडियोमा यो राखेको छु मैले, एउटा सिङ्गल ड्रमा एउटा कार्ड मात्रै तान्यो, 52 मात्रै एउटा कार्ड मात्रै तान्यो भने त्यसको प्रोबेबिलिटी कति भनेर त्यहाँको केसमा पढेको छ। तर यहाँ दुईवटा तिनवटा भइदियो भने के हुन्छ, चारवटा भइदियो भने, पाँचवटा भइदियो भने, कम्बिनेसनको युज गर्नुपर्ने हुन्छ। त्यो सिङ्गल ड्रमा जसरी गरेका छौँ एउटा कार्ड ताने जस्तो प्रब्लम हुँदैन, यहाँ अलिकति कम्बिनेसनको नलेज हुनैपर्छ। र यो कम्बिनेसनको नलेज हुनु भनेको के हो भने, तपाईँले यति कुरो बुझ्नु पऱ्यो, कम्बिनेसनमा अलिकति हामीलाई मात्रै कन्सेप्ट के चाहिन्छ भने, कम्बिनेसनको कुरो गर्ने हो भने यहाँ पहिला एउटा टर्म छ फ्याक्टोरियल बुझ्नुपर्ने हुन्छ, फ्याक्टोरियल। र यो फ्याक्टोरियलमा यो बुझेकै हुन्छ स्टुडेन्टले, जस्तै यो यन फ्याक्टोरियलको मिनिङ कति भइदियो भनेको, वानदेखि यनसम्मको मल्टिप्लिकेसनलाई यनको फ्याक्टोरियल भन्छ, यो फ्याक्टोरियल साइन हो यो। जस्तै 5 मलाई लेख्नु छ भने, 5 लेख्नु छ भने कति लेख्छु, 5 × 4 × 3 × 2 × 1, वानदेखि त्यो नम्बरसम्मकोलाई के भन्छौँ हामी, फ्याक्टोरियल भन्छौँ है। यो तपाईँले डाइरेक्ट क्यालकुलेटरमा पनि थिच्न पाउनुहुन्छ, यो क्यालकुलेटरमा 5 अनि यो फ्याक्टोरियलको साइन हुन्छ, त्यहाँ थिच्नुहोस् अनि ठ्याक्क एन्सर नै आइदिन्छ। त्यसै गरी अब कम्बिनेसनको कुरो गर्ने भने, यो कम्बिनेसनको एउटा फर्मुला छ एनसिआर, यो फर्मुलामा के हुन्छ भने यन फ्याक्टोरियल अनि आर फ्याक्टोरियल अनि यन माइनस आर फ्याक्टोरियल, यो फर्मुला हो, यो कम्बिनेसनको फर्मुला हो। र यही फर्मुलाहरू हामी युज गरिराखेका हुन्छौँ यस्तो प्रब्लम, दुईवटा ड्र, दुईवटा कार्ड तान्नु, तिनवटा कार्ड तान्नु, अथवा के भन्न सक्छ भने, अर्को प्रब्लममा पनि गराउँछु, दुईवटा व्हाइट बल्ब छ, चारवटा रेड बल्ब छ, यसरी छ, मिलाइदिएको छ, कुनै भाँडोमा राखिदिएको छ, अनि तिनवटा बल्बलाई तान्नु छ भने रेड पर्ने कति, येलो पर्ने कति भन्ने प्रोबेबिलिटी त्यहाँ पनि हुनसक्छ। भनेको तपाईँ के बुझ्नुहोस् भने, कम्बिनेसन कहाँ युज गर्छ, दुईवटा अथवा दुईवटा भन्दा बढी एकैचोटि तान्नु पऱ्यो भने त्यो केसमा हामी कम्बिनेसनको युज गर्छौँ। हुन भनेको त हामी एउटा तान्यो भने पनि कम्बिनेसनको युज गरेर गर्न सकिन्छ, तर त्यसमा हामीलाई आवश्यकता छैन, त्यो हामीले कम्बिनेसनको युज नगरिकन सिङ्गल ड्रमा गर्न सकिन्छ। तर तिनवटा, दुईवटा, दुईवटा अथवा दुईभन्दा बढी ड्र गर्नु पऱ्यो एकैचोटि भने त्यसमा हामीले कम्बिनेसनको युज गर्नुपर्ने हुन्छ र यसलाई हामी कम्बिनेसन भन्छौँ, यो कम्बिनेसनको फर्मुला हो। जस्तै यसमा आइदियो 5C2 कुरो गर्ने हो भने, 5C2 यो कति भइदियो त, 5 अनि यो 2 अनि यो यन भनेको 5 − 2 भनेको यो फ्याक्टोरियल, यसलाई गर्दाखेरि कति भइदियो त, 5 अनि 2 अनि कति भइदियो त, 3 भइदियो। डाइरेक्ट यहाँ क्यालकुलेटरबाट पनि थिच्न सकिन्छ, अथवा 5 खोलिदिने, 2 खोल्ने, 3 खोलेर यहाँ सल्भ गर्दा पनि हुन्छ, अथवा कम्बिनेसनलाई पनि 5C2 पनि थिच्न पाइन्छ क्यालकुलेटरमा, साइन्टिफिक क्यालकुलेटर छ भने त्यहाँबाट पनि डाइरेक्ट क्यालकुलेटरबाट निकाल्न सकिन्छ यो प्रब्लमहरू। सकेसम्म तपाईँले क्यालकुलेटरबाट नै निकाल्नु होला। आज मैले यहाँ तपाईँलाई सकेसम्म यहाँ मैले छुट्टा छुट्टै यसलाई टुक्रा पारेर मैले सिकाउँछु, यो कम्बिनेसनको युज, यसलाई कम्बिनेसनको, यसलाई सल्भ गर्ने तरिका धेरै छ है। ल ओके, अब भनेपछि कम्बिनेसनको अलिकति आइडिया भयो र यो आई थिङ्क तपाईँलाई यो आइडिया पहिलादेखि नै थियो होला, यदि छैन भने त्यो अलिकति हेर्नुहोस् यो कम्बिनेसनसँग, यही नै फर्मुला, यो फर्मुला हामी युज गर्छौँ। ल ओके, अब यसलाई यसको सल्युसनतिर जाउँ,
यसको सोलुसन तिर जाँदाखेरि पहिला यहाँ बुझौँ के बुझौँ भने यहाँ हेर्नु त थ्री कार्ड्स आर ड्रन एट अ रेन्डम फ्रम अ प्याक अफ 52 कार्ड्स भनेको छ. फाइन्ड द प्रोबिलिटी द्याट भनेको छ, यो भनेको छ, यो भनेको छ, यो भनेको छ. अब जेसुकै भन्नुहोस्, उसले जेसुकै भन्दा पनि पहिला त प्रोबिलिटीको लागि के चाहियो भने तपाईँलाई के चाहियो, सेम्पल स्पेस, टोटल नम्बर अफ केसेस चाहियो, टोटल नम्बर अफ केसेस, त्यसपछि फेभरेबल नम्बर अफ केसेस चाहियो होइन. भनेको टोटल नम्बर अफ केसेसको लागि हामी कसरी निकाल्छौँ टोटल नम्बर अफ केसेस, यदि टोटल एउटै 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 ड्र भएको भए टोटल नम्बर अफ केसेस कति लेख्थ्यौँ त हामी, टोटल नम्बर अफ केसेस कति लेख्थ्यौँ त, टोटल नम्बर अफ केसेस कति भइदिन्थ्यो, एन इज इक्वल टु कति लेखिन्थ्यो त, टोटल नम्बर अफ केसेस 52 लेख्दा हुन्थ्यो होइन. तर यहाँ त एउटा तानिएको छैन नि त, एकैचोटि तिनवटा कार्ड तान्नु छ है, तिनवटा 52 तिनवटा तिनवटा गरेर तान्नु छ भने त प्रोबिलिटी त फरक हुनसक्छ. भनेपछि यति मात्र होइन कि यसमा अब 52 तिनवटा कसरी तान्ने, यसैले कम्बिनेसन भन्छ, यसैलाई कम्बिनेसन भन्छ. जस्तै यसको मिनिङ के भने, यनबाट टेकन एट अ टाइम आर, आर टेकन एट अ टाइम, टोटल कति यन, एकैचोटि कतिवटा लिनु छ, आठवटा लिनु छ भने यो भयो. भनेपछि टोटल कति यहाँ 52, कतिवटा एकैचोटि तान्नु छ, तिनवटा भनेको यो फर्मुला भन्यो. ठिक छ, ठिक छ, यही नै हो भनेको. टोटल नम्बर अफ केसेस कति भयो त, यहाँ इज इक्वल टु 52C3 भयो. अब यसको यसलाई हामी सल्भ गर्नु पऱ्यो. अब यसलाई कति भइदियो त, 52 फ्याक्टोरियल 50 भनिरहेको छु मैले, झुकिएर 52 हो है. ल अब 52 डिभाइड बाई कति त, 3 इन्टु 52 3 यही हो होइन फर्मुला. ठिक छ, अब मैले कसरी सल्भ गर्दैछु हेर्नुहोस् यहाँ, तपाईँले क्यालकुलेटरबाट डाइरेक्ट थिच्दा हुन्छ, यसैलाई डाइरेक्ट थिच्नु पनि एन्सर आइपुग्छ. तर मैले यसलाई गर्दाखेरि हेर्नुहोस् त, 52 गर्छु इन्टु 51 गर्छु इन्टु 50 गर्छु, ठिक छ, डिभाइड यसलाई कति त, 3 × 2 × 1 गर्छु, 3 फ्याक्टोरियल कति, 3 × 2 × 1, अनि यहाँ कति छ त, यहाँ 50, अनि त्यसपछि 49 48 यसरी आउँदैछ, यसलाई गरिदिन्छु 49 गरिदिन्छु मैले, कति 49 गरिदिएँ. अब 49 गर्दाखेरि माथिकै यसैलाई 52 नै 52 51 50, अनि त्यसपछि 49 गरिदिएँ मैले. त्यसै गरी यसलाई कति, अनि यसलाई कति गरेँ मैले, यो कति आउँछ त, 52 3 भनेको यो पनि कति आयो त, 49 नै आयो. यहाँ किन माथि मैले 49 लगेर टुङ्ग्याएँ त, किनभने मलाई यहाँ 49 आउँछ भनेर थाहा थियो, त्यही भएर मैले क्यान्सल गर्नको लागि गरेको. होइन भने तपाईँले यसलाई सबैलाई खोल्नुहोस्, यसलाई खोलेर गर्दा पनि हुन्छ अथवा क्यालकुलेटर थिच्दा पनि हुन्छ, नट अ बिग डिल है. ल यसलाई सल्भ गर्नुहोस्. अब यो कति भइदियो त भन्नुहोस् त, यसलाई कति लेख्न पाइयो, यो 25 भयो. ठिक छ, यसलाई कति गर्न सकिन्छ, अरू सल्भ हुन्छ कि हुँदैन, अब यो हुन्छ 70 यो पनि जान्छ. भनेपछि कति आयो त, 52 × 17 × 25 आयो. टोटल नम्बर अफ केसेस यति आयो. मल्टिप्लाई गरेर तपाईँले यहाँ लेखिदिँदा पनि हुन्छ है, मल्टिप्लाई गरेर मैले एकछिनमा त्यो कपीमा हेरेर लेख्छु है, तपाईँले मल्टिप्लाई गरेर यहाँ लेखिदिनुहोस्. ठिक छ, ओके. फेभरेबल के अरे, टोटल नम्बर अफ केसेस आयो कसको लागि, यो सबै प्रब्लमको लागि यति हो. अब यो चेन्ज हुँदैन, यो सबै केसमा यही नै हुन्छ. ठिक छ, ल अब क्वेसन नम्बर वनमा जाउँ. क्वेसन नम्बर वनमा जाँदाखेरि यहाँ कति भइदियो त, क्वेसन नम्बर वनमा सल्भ गर्दाखेरि कति, अल आर क्लब्स, सबै क्लब हुनु पर्यो. भनेको अल आर क्लब्सको लागि के हुनु पर्यो, फेभरेबल नम्बर अफ केसेस कति, फेभरेबल नम्बर अफ केसेस कति त, याम कति त, क्लबकै हुनु पर्यो सबै. अल भनेको कति, तिनवटा, तिनटै क्लबको हुनु पर्यो. जबकि क्लब कतिवटा हुन्छ, मैले भनेको छु क्लब, स्पेड, डायमन्ड र हट, सबैमा के हुन्छ त, 13 सबैमा 13 हुन्छ. अनि भनेपछि कति भयो त, क्लबमा टोटल कति, 13 मध्ये अल भनेको कतिवटा चाहियो हामीलाई, तिनवटा, भनेको
13C3 यही नै हो नि ठीक छ अब यसलाई तपाईले सोल्भ गर्नुस् यसलाई सोल्भ गर्दिनु भयो भने कति आउँछ त यो यो कति आउँछ हेर्नु यो कति आउँछ 13 फ्याक्टोरियल लेख्न पाइयो अनि यहाँ कति लेख्न पाइयो 3 फ्याक्टोरियल लेख्न पाइयो अनि 13 - 3 गर्ने हो नि त 13 - 3 फ्याक्टोरियल गर्नुहुन्छ भने कति आयो त 13 फ्याक्टोरियल डिवाइड बाई 3 फ्याक्टोरियल अनि यो कति इन्टु कति 13 यो 10 फ्याक्टोरियल 10 फ्याक्टोरियल तल आयो भने मैले यसलाई यसरी गर्न सक्छु 13 इन्टु 12 इन्टु 11 इन्टु 10 फ्याक्टोरियल गर्न गरे ताकि क्यान्सल होस् र यहाँ भनेको अब कति भयो त यो 10 फ्याक्टोरियल क्यान्सल भयो अनि यो 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 हो भनेपछि कति भयो त 3 2 जा 6 अनि 6 ले यो 12 लाई क्यान्सल गरे भने 2 आउँछ भनेपछि यो कति आयो त टोटल कति आयो त 13 इन्टु 2 इन्टु 11 आयो क्या आयो अब यति आउँदाखेरि अब सिधै भइसक्यो यहाँ फेभरेबल नम्बर अफ केसेस पनि आयो र अर्को टोटल नम्बर अफ केसेस त अलरेडी हो सबैको लागि टोटल नम्बर अफ केसेस यति भइसक्यो छ भनेपछि के भइदियो त प्रोबेबिलिटी अफ अल क्लब्स को लागि कति भयो त m / n m / n भनेको कति 13 इन्टु 2 इन्टु 11 गर्ने हो र यो माथि कति कति यो 52 इन्टु 17 इन्टु 25 गर्ने हो अब यसलाई क्यान्सल गर्नुहुन्छ भने कति भयो त हेर्नु त यो 13 इन्टु 2 यो भनेको 4 भयो अनि यो 2 गयो हैन भनेपछि कति भइदियो त 11 अनि तल मल्टिप्लाई गर्नुस् यसलाई तल 2 इन्टु 17 इन्टु 25 गर्नुहुन्छ भने 850 आउँछ ल यति भइसक्यो यो एउटा भयो ठीक छ ल अब फेभरेबल यहाँ टोटल नम्बर अफ केसेस त कसैको चेन्ज हुँदैन टोटल नम्बर अफ केसेस त सबै यही नै हो टोटल नम्बर अफ केसेस त तपाईको यही नै हो सबैमा अब अर्को 2 नम्बरको हेर्नुस् 2 नम्बरको 2 नम्बरको लागि यहाँ मैले 2 हेरे है ल राख्नुस् यहाँ 2 फेभरेबल नम्बर अफ केसेस कति भइदियो त ल यसैलाई मैले मेट्दै अनि गर्दै जान्छु यही यो भयो हैन ल यो भइसकेपछि अब तपाईले के गर्नु भने यो हटाउनुस् यसलाई हटाम अनि फेरि यहाँ यो त फर्मुला हाम्रो यही नै हुन्छ फटाफट फिट गर्दै जान्छु ल अब हेर्नुस् त्यो त माथिको चेन्ज हुँदै हुँदैन अब के भने आ रहेछ भन्नुस् त 2 आर जेक एन्ड 1 इज किंग 2 आर जेक अनि 1 इज किंग भन्ने को लागि यसको लागि फेभरेबल नम्बर अफ केसेस जेक कति वटा हुन्छ 4 वटा जेक कति वटा हुन्छ कार्डमा 4 वटा जुन कि यो भन्दा पहिलाकै भिडियोमा मैले बोलेको छु 4 वटा जेक हुन्छ भने त्यो मध्ये कति वटा लिनु छ दुईटा भनेको 4C2 ठीक छ एन्ड भनेको इन्टु एन्ड भनेको इन्टु र अर भनेको के हुन्छ प्लस है र एन्ड भनेको मल्टिप्लाई गर्ने हो 1 इज किंग किंग कति वटा हुन्छ किंग कति वटा हुन्छ त किंग पनि कति वटा हुन्छ 4 वटा भनेको कति वटा लिनु छ एउटा किंग 4C1 यही त हो नि अब यसलाई गर्नुहुन्छ भने कति आयो त 4 फ्याक्टोरियल डिवाइड 2 फ्याक्टोरियल अनि 4 - 2 भनेको कति लेखे त 2 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल 1 फ्याक्टोरियल 4 - 1 भनेको कति 3 फ्याक्टोरियल लेखे ठीक छ हैन ल अब यसलाई गर्नुस् सोल्भ गर्नुस् यहाँ कति हुन जान्छ त यसलाई कति लेख्न पाइयो 4 इन्टु 3 लेख्न पाइयो भनेपछि कति लेख्न पाइन्छ 4 इन्टु 3 अनि इन्टु 2 फ्याक्टोरियल लेख्न पाइन्छ अनि यसलाई 2 इन्टु 1 लेख्न पाइयो अनि 2 फ्याक्टोरियल छदै छ यो क्यान्सल भयो अनि यो कति लेख्न पाइयो त 4 इन्टु 3 फ्याक्टोरियल लेख्न पाइयो अनि 1 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल यो 3 फ्याक्टोरियल क्यान्सल भयो अनि यहाँ तपाईको कति भयो त यो भनेपछि यो 6 अनि 4 यो इन्टु छ यहाँ भने कति भइदियो त 3 2 जा 6 अनि यो कति 4 यति आयो फेभरेबल केसेस है यसलाई फटाफट यसमा टाइम नजुन्ने मैले यो के गरिरहेछु भने तपाईलाई कम्बिनेसनको यो पहिलो भिडियो कम्बिनेसनको युज गरेको यो पहिलो भिडियो त्यही भएर मैले सिकाउँदै छु तपाईले ड्याङ्का ड्याङ क्याल्कुलेटरमा यही थिचेर यति लेख्ने फट यहाँ लेख्दिने क्याल्कुलेटर थिचेर यो लेख्ने क्याल्कुलेटर थिचेर लेख्दिने यो मैले तपाईलाई प्र्याक्टिस गराइरहेछु यसरी ल भनेको अब यसको लागि के भइदियो त
ल यसको लागि के भयो त भनेपछि के गर्छौ हामी 2 2 जेक एन्ड 1 किंग को लागि कति एम बाइ एन नै भयो एम बाइ एन भनेपछि के गर्दिने हो अब कति राख्दिने हो एम कति अनि तल कति तल त छदै छ यो 52 into 17 into 25 छदैछ एलाई सल्व गर्नुस् एलाई सल्व गर्दाखेरि कति आउँछ हेर्नुस् यो गर्नु भने माथि 6 आउँछ माथि 6 आउँछ माथि 6 तल कति 5525 यति आउँछ ल यो पनि आन्सर भइसक्यो है केही छ यसमा गाह्रो छैन ल फेरि अर्को अब यो हेरौ two cards of spade and one cards of diamond यति गर्न सकि भने भयो कम्बिनेसन निकाल्न सकि भने पुग्यो ल अब त्यसै गरी थर्ड नम्बरमा जाऊ यो भयो ल लेखिहाल्ने अब थर्ड नम्बरमा हेर्नुस् थर्ड नम्बरको थर्ड को लागि थर्ड को लागि फेभरेबल नम्बर अफ केसेस कति रेबल नम्बर अफ केसेस केसेस याम इज इक्वल टु कति हुन्छ हेर्नु त स्पेड कति वटा हुन्छ स्पेड कति 13 वटा त्यसमध्ये कति लिनु छ दुईटा त्यसै गरी वन एन्ड भनेको वन कार्ड अब के भइदि एन्ड भनेको मल्टिप्लाई 1 त ठिकै छ डायमन्ड कति वटा 13 वटा अनि 1 लिनु छ सी 1 ल अब यसलाई थिच्नुस् यसलाई गर्नुहुन्छ भने ठ्याक गर्दिनुस् यो कति आउँछ भने 13 into 12 हो अनि 2 सब्ट्रैक्ट गर्दियो भने 11 भनेको यसको हेर्नुस् त यति आउँछ होला 13 into 11 12 होइन अनि 11 11 त क्यान्सल हुन्छ अनि यो 2 छ फेरि 2 फ्याक्टर गर भनेको 6 अनि यो 13 यति आउँछ हेर्नुस् यहाँ यति भइदियो चेक गर्नुस् यहाँ चेक गर्नुस् त ल अब त्यसै गए p अनि यो 2 स्पेड्स स्पेड्स एन्ड 1 डायमन्ड कति भयो त एम बाई एम बाई एन नै गर्ने हो भनेपछि कति भइदियो त 13 इन्टु 6 इन्टु 13 13 डिभाइड कति गरिदिन्छ हामी यहाँ छँदैछ 52 17 25 यसलाई सल्भ गर्नुहोस् यसलाई सल्भ गर्नुभयो भने कति आउँछ 39 डिवाइड बाई 850 यति आउँछ चेक गर्नुहोस् है ल चेक गर्नुहोस् है फटाफट क्यालकुलेटर थिचेर चेक गर्दा पनि हुन्छ ल ओके एउटा खाले प्रब्लम भयो अब अर्को प्रब्लम हेरौँ के क्वेसनले भनेको छ भने एन अन कन्टेन्स 8 रेड 3 वाइट अनि 9 ब्लु बल्ब्स है इफ 3 बल्ब्स आर ड्रन एट रेन्डम कतिवटा ड्र गर्नु छ एकैचोटि 3टा कहिले 2टा बन्न सक्छ है कहिले एउटा बन्न सक्छ त 8 एउटामा कम्बिनेसनकै युज गर्नु पर्ने जसरी छ त्यो मजाले गर्न सकिन्थ्यो 2टा 3टा 4वटा बन्न सक्छ यहाँ है बल्ब्स आर ड्रन यहाँ 3टा भनेछ ल 3टैको यो गरौँ पहिला 3 बल्ब्स आर ड्रन एट अ रेन्डम डिटर्मिन द प्रोबिलिटी द्याट अल 3 आर रेड भनेको छ अल 3 आर पहिला त त्यो सबभन्दा पहिला के निकाल्नु पर्यो भने टोटल नम्बर अफ केसेस निकाल्नु पर्यो अब टोटल नम्बर अफ केसेस निकाल्नको लागि पहिला अन भनेको भाँडो अब टोटल नम्बर अफ केसेस निकाल्नको लागि तपाईँलाई के चाहियो भने टोटल बल्ब निकाल्नु पर्यो है भनेको टोटल बल्ब कति भयो त सल्युसन हेरौँ त टोटल बल्ब छ भने टोटल बल्ब्स कति भयो त तपाईँको 8 रेड 8 आर छ होइन ल त्यसपछि 3 वाइट छ त्यसपछि 9 ब्लु छ
कति हुन्छ लेखिहालौ है यो गर्दाखेरि कति बता अ 20 20 भयो है टोटल कति 20 ठीक छ मैले आर डब्ल्यू यो लेख दिएको जनाउनको लागि त्यति मात्र हो भनेको 8 3 11 9 20 भनेको 20 भयो टोटल बल्स 20 है ल त्यसै गरी अब के भन्या छ भने यसको लागि फेभरेबल नकरे सरी अब टोटल केसेस कति भयो त टोटल नम्बर अफ केसेस कति पोसिबल केसेस टोटल नम्बर अफ केसेस लेख्नुस् अथवा पोसिबल केसेस लेख्नुस् एउटा कुरा टोटल नम्बर अफ पोसिबल केसेस सबैमा केसेस पोसिबल केसेस एउटै हो अब यहाँ कति यान भनेको कति लेख्नु पर्यो यहाँ हेर्नुस् भनेपछि कति कतिवटा ड्र गर्नु छ त तीनटा थ्री एकै टाइममा तीनटा निकाल्नु छ भनेपछि कति लेख्न पाइयो त टोटल 20 सी 3 लेख्न पाइयो कि पाइएन 20 सी को फ्याक्टोरियल गर्नुहुन्छ भने यहाँ कति आउँछ हेर्नु त 20 फ्याक्टोरियल भयो अनि 3 फ्याक्टोरियल अनि 20 माइनस 3 भनेको कति 20 भनेको ल ठिकै छ यसरी मैले छुट्टा छुट्टै गरिदिइरहेको छु नत्र भने कतिको दिमाग नै आउट हुन्छ कहाँ फटाफट यो तपाईँले प्र्याक्टिस गरेपछि फटाफट हुँदै जान्छ है ल अब यो 20 फ्याक्टोरियल लेखेँ मैले यहाँ 17 आउँछ भनेको 20 लेखेँ 19 लेखेँ अनि 18 लेखेँ त्यसपछि 17 फ्याक्टोरियल लेखेँ ठिक छ 17 फ्याक्टोरियल लेखेँ डिभाइड कति गरेँ त मैले 3 इन्टु 2 त गर्दै गरेँ अनि यो कति भयो त 17 फ्याक्टोरियल यहाँ भयो 17 फ्याक्टोरियल 17 फ्याक्टोरियल क्यान्सल भयो मसँग क्यालकुलेटर छैन त्यही भएर मैले यसरी गरिरहेको छु तपाईँले इक्जाममा देखाइदिँदाखेरि बेटर क्यालकुलेटरले गर्नुहुन्छ भने नो प्रब्लम केही छैन गर्दा पनि हुन्छ ओके भनेपछि यसलाई गर्नुहुन्छ भने कति आउँछ हेर्नु त मल्टिप्लाई गर्दै जानुहोस् है भनेपछि यो कति आउँछ भने 1140 आउँछ है 1140 आउँछ क्यारे ल चेक गर्नुहोस् यो 1140 आयो है टोटल नम्बर अफ पोसिबल केसेस कति 1140 ल त्यसै गरी अब वान नम्बरको लागि फेभरेबल नम्बर अफ केसेस कति हेर्नु त फेभरेबल नम्बर अफ केसेस कति त याम भनेको कति त्यो हेर्नुहोस् है कसको लागि वान नम्बर अल थ्री आर रेड तिनटै रेड आउनु पर्यो त रेड कहाँबाट आउँछ रेडबाट नै आउँछ त रेड कतिवटा छ टोटल एटवटा एटवटामध्ये कति तिनवटा निकाल्नु छ भनेपछि कति भइदियो त 8C3 ल 8C3लाई गर्नु त कति आउँछ यो भन्यो कति 8 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल इन्टु के इन्टु अनि 8 माइनस 3 कति भयो त 5 फ्याक्टोरियल भयो भनेपछि कति भइदियो त 8 इन्टु 7 इन्टु 6 होइन अनि 5 मैले फटाफट गरेँ अब यहाँ 8 इन्टु 7 इन्टु 6 भयो त्यसपछि इन्टु 5 फ्याक्टोरियल क्यान्सल भएर गयो अनि 3 इन्टु 2 है भनेपछि कति भइदियो त 6 यो पनि गयो भने कति भइदियो त 56 भयो ठिक छ ल हेर्नुहोस् त्यहाँ त्यस त्यो देयर फोर प्रोबेबिलिटी अफ 3 रेड 3 रेडको लागि कति भइदियो त एम बाई एन भने कति 56 डिभाइड बाई 1140 जति यो गर्नुहोस् यो डिभाइड गरेर जति सानो आउँछ त्यति सजिलो ल लेख्नुहोस् त्यहाँ ठिक छ त्यसै गरी अर्को कति अथवा पोइन्टमा लेखिदिँदा पनि केही फरक पर्दैन टु नम्बरमा जानुहोस् यहाँ टु नम्बरमा के भनेको छ हेर्नु त वान अफ इच कलर भनेको छ वान अफ इच कलर भनेको एउटा रेड पनि आउनु पऱ्यो एउटा व्हाइट पनि आउनु पऱ्यो अर्को ब्लू पनि आउनु पऱ्यो तिनवटा मध्ये भनेपछि कति फेभरेबल नम्बर अफ केसेस कति अब फेभरेबल नम्बर अफ केसेस फेभरेबल नम्बर अफ केसेस केसेस यम इज इक्वल टु कति गर्न पाइयो त टु नम्बरको लागि कति गर्न पाइयो भन्नुहोस् त इच कलरमा 8 मध्ये एउटा इन्टु 3 मध्ये एउटा इन्टु एन्ड एन्ड भनेको सबै इन्टु 9C1 यसलाई गर्नुहुन्छ भने सबै यसलाई गर्नुहुन्छ भने 1 आइदियो भने सजिलो हुने भयो यो कति भइदियो त हेर्नु त 8 इन्टु 3 इन्टु 9 हुन गयो
हाई अब यसलाई तपाईले 216 देयरफोर पी इच कलर वन अफ इच कलर वन अफ इच कलर कति इच कलर कलर कति एम बाई एन भनेको 216 डिवाइड 1140 है ल यसलाई 1140 लाई गर्नुहुन्छ भने यसलाई पनि सिम्प्लिफाई गरेर लेख्नुस् अनि यसलाई पनि सिम्प्लिफाई गरेर लेख्नुस् यो माथिको कति आउँछ भने तपाईको 56 11 छ भने यो आउँछ 11 के रे 14 14285 लेख्दा पनि भयो अथवा तपाईले सिधै के गर्दिदा हुन्छ पॉइंटमा लेख्दिदा पनि हुन्छ र यो कति आउँछ भने 1895 आउँछ यो ल हेर्नुस् यो भइसक्यो दुईटै भयो अब यसको लागि हेर्नुस् यस थर्ड नम्बरको लागि थर्ड नम्बरमा के भनेछ 2 आर रेड एन्ड 1 व्हाइट भनेको फेभरेबल नम्बर अफ केसेस कति भयो फेभरेबल नम्बर अफ केसेस एम इज इक्वल टु कति रेड मध्ये कति निकाल्नु छ दुईटा भनेको 8c2 इन्टु कति एउटा व्हाइट निकाल्नु छ व्हाइट कति एउटा छ टोटल c1 ठीक छ अब यसलाई गर्नुहुन्छ भने हेर्नु यसलाई गर्नुहुन्छ भने 8 फ्याक्टोरियल यसलाई गर्नु 8 फ्याक्टोरियल भयो अनि 8 अनि त्यसपछि 2 भयो 6 फ्याक्टोरियल 8 इन्टु 7 भनेको यो 28 भयो है क्यान्सल हुन्छ 8 इन्टु 7 गर्नुहुन्छ अनि फेरि 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल काटिन्छ अनि 2 ले 8 जान्छ 4 अनि 7 बाँकी छ 7 इन्टु 4 गर्नु भने 28 अनि 3c1 को 3 भन्ने कति भयो त यो भने 84 ल 84 भयो है अब देयरफोर के भइदियो त देयरफोर प्रोबेबिलिटी अफ व्हाट 2 red and 1 white 1 high white भनेको कति भयो त m / n भनेको 84 11 40 ल यो हुन्छ अनि यसलाई पॉइंटमा लेख्नुस् अथवा यसलाई फ्रेक्सन गरेर लेख्नुस् कुरा एउटै छ केही छ यसमा केही नै छैन मात्र कम्बिनेसन के युज गर्नु छ किनभने दुईटा अथवा दुईटा भन्दा माथिको ड्रममा एकै चोटीमा तान्नु पर्यो भने त्यो हाम्रो जान्छ त्यही हिसाबले हामीले यो सोल्भ गर्नुपर्ने हुन्छ है ल हस थ्यांक यू